तारा एयरको जहाज दुर्घटना 16 जनाको शव भेटियो। पानी परेपछि खोजी कार्य आजका लागि स्थगित। दुर्घटनाग्रस्त तारा एयरमा थिए धनुषाका 7 जनाको परिवार। तारा एयरमा ज्यान गुमाएका भारतीय जोडी सम्बन्ध विच्छेद अघि 2 बच्चासहित नेपालमा छुट्टी मनाउन आएका थिए। क्याप्टेन प्रभाकर घिमिरे मुस्ताङको कुइरोमै बिलाए 30 वर्ष उडान भरेका अनुभवी पाइलट। 1 वर्षमै नेपाली आकाशमा अस्ताए रुकुम पश्चिम चौरजारीका पहिलो पाइलट। एकल आमाले हुर्काएर एयर होस्टेज बनेकी क्रिस्मी सधैँका लागि अस्ताइन्। पहिलो पटक दुर्घटनास्थल पुगेका व्यक्ति भन्छन् घाइते भेटिन्छन् कि भन्ने आशले बिहानैदेखि खोज्न थाल्यौं। ट्विनेटर दुर्घटनामा गोर्खाका एकै घरका 4 जनाको एक ज्यान। मेयर बालेन्द्रको पहिलो निर्णय, आजै नगर कार्यपालिकाको बैठक बस्ने, लाइभ प्रसारण हुने। शपथ ग्रहणमा माला लगाउन मानेनन् मेयर बालेन्द्रले, नेवारीमा पनि खाए शपथ। र सवारी लाइसेन्सको नयाँ आवेदन आज साँझबाट खुल्ने। तारा एयरको दुर्घटनाग्रस्त जहाजका यात्रु मध्ये दिउँसो थप 2 जनाको शव फेला परेको छ। यो सँगै 16 जनाको शव भेटिएको सशस्त्र प्रहरी नायब प्रेक्षक मोहन जङ कार्कीले जानकारी दिनुभएको छ। मानापाती हिमालको क्षेत्रमा वर्षा भइरहेकाले दिउँसो 1:45 बजेबाट शव खोजी कार्य स्थगित भएको सशस्त्र प्रहरी नायब प्रेक्षक कार्कीले उल्लेख गर्नुभयो। शव खोजी गर्न तथा संकलन गर्ने काम स्थगित गरेको र वर्षा रोकिएपछि पुनः शव खोजी गर्ने कार्यलाई निरन्तरता दिने प्रहरी नायब प्रेक्षक रामकुमार दानीले जानकारी दिनुभएको छ। आइतबार बिहान पोखराबाट जुमसुमका लागि उडेको जहाज बिहान 10:10 सम्पर्कविहीन भएको थियो। जहाज थासाङको मानापाती हिमाल स्थित नामसारे पहाडमा ठोकिएर दुर्घटना भएको थियो। जहाजमा यात्रा गरेका यात्रुको शव एकै ठाउँमा जम्मा गरिएको छ। 6 जनाको शव भने खोज्न बाँकी रहेको छ। दुर्घटनाग्रस्त तारा एयरको जहाजमा धनुषा जिल्ला मिथिला नगरपालिका 11 तुलसी लोटा गाउँका 7 जना सवार थिए। एकै परिवारको अवकाश प्राप्त शिक्षक मक्कर बहादुर तामाङ, उनकी श्रीमती सुकमाया तामाङ, राजन कुमार गोले, राजनका बुबा इन्द्रबहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसीदेवी तामाङ रहेको मक्कर बहादुरका कान्छा छोरा सुरेश तामाङले जानकारी दिए। एकै परिवारका उनीहरू शुक्रबार काठमाडौँ आएका थिए। राजन काठमाडौँ बस्छन्। उनीहरूसँग शुक्र बहादुरका कान्छा छोरा सुरेश पनि काठमाडौँमै काम गर्छन्। उनीहरू नातामा दाइ भाइ फुपूको छोरा हुन्। मक्कर बहादुर सहितका परिवार झन् मुक्तिनाथ दर्शन गर्न भनेर शुक्रबार काठमाडौँ आएका थिए। शनिबार राजनसित 7 जना परिवारका सदस्य जहाजबाट पोखरा पुगेका थिए। उनीहरू काठमाडौँबाटै जोमसोमका लागि टिकट बुक गर्न गएका थिए। मुक्तिनाथ दर्शनका लागि उनीहरू आइतबार तारा एयरको ट्विनेटर जहाज चढेका थिए। पोखराबाट जोमसोमका लागि उडेको केही मिनेटमै जहाज सम्पर्कविहीन हुन पुग्यो। हराइरहेको जहाज सोमबार मुस्ताङको थासाङ गाउँपालिका 2 को कोबाङको साने सुवारे भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटनाग्रस्त जहाजमा 13 नेपाली, 4 भारतीय, 2 जर्मन नागरिक र चालक दलका सदस्य सहित 22 जना सवार रहेका थिए। चालक दल बाहेक 19 यात्रुमध्ये 7 धनुषाको एकै परिवारका हुन्। एकै परिवारका 7 जना विमान दुर्घटनामा परेपछि धनुषाको तुलसीलोटा टोल भाव विहोल बनेको छ। यस क्षेत्रमा प्रदेशसभा सदस्य निर्वाचित मध्य प्रदेश सरकारका उद्योग तथा वन मन्त्री शत्रुघ्न महतो मकर बहादुरको घरमै पुगेर परिवारजनलाई सान्त्वना दिएका छन्। महतोले भने, मेरो यो क्षेत्रसँग सांसदको मात्र नभएर यो परिवारसँग पारिवारिक सम्बन्ध पनि छ। दुःखद घटनाले अत्यन्तै दुखी छु। उनले भने, शनिबार राजन्सीसँग फोनमा कुराकानी गरेको झजल्ती सम्झिरहेको छु। मुक्तिनाथ दर्शन गरेर 2-3 दिनमै फर्किन्छु भन्नुभएको थियो। मन्त्री महतोले फोन संवाद सम्झिँदै भक्कानिए। मक्कर बहादुरका कान्छा छोरा सुरेश बुबा आमा सहित परिवारका 7 जना चढेको जहाज हराइरहेको थाहा पाए लगतै धनुषाबाट काठमाडौँ पुगेका छन्। सुरेश फोनमा भक्कान्दिँदै भने, भर्खर फोन आयो, सबहरू सग्लै भेटिएको बताउनुभयो। सब काठमाडौँ ल्याएपछि हामी त्यहीँ पुग्छौँ। उनले भने, शिक्षकबाट अवकाश प्राप्त बुबा बाँकी जीवन धर्मकर्ममा बिताउने भन्नुहुन्थ्यो। उहाँहरू मुक्तिनाथबाट प्रसाद लिएर फर्किनुहुन्छ भन्ने प्रतीक्षामा थियौँ। उनी भक्ष्यानिँदै भने, खै कसरी के भयो। विमानमा चालक दलका सदस्य सहित 22 जना सवार थिए। विमानमा भारतको महाराष्ट्रको ठाडेबाट एकै परिवारका 4 जना पनि सवार थिए। नेपाल स्थित भारतीय दूतावासले ठाडेका अशोक त्रिपाठी, उनकी श्रीमती वैष्णवी बाडेकर त्रिपाठी, छोरा धनुष त्रिपाठी, छोरी ऋतिक त्रिपाठी पनि यात्रा गरेको जनाएको छ। अशोक त्रिपाठी श्रीमतीसँग अलग्गै बस्दै आएका थिए। दुवैको सम्बन्ध विच्छेद हुन लागेको थियो र अदालतमा मुद्दा थियो। अदालतले फैसला नआएसम्म परिवारलाई प्रत्येक वर्ष 10 दिन सँगै बिताउन भनेको थियो। त्यसै क्रममा 4 जना नेपाल आएका थिए। दुवै छोराछोरी वैष्णवीसँग बस्दै, अशोक एक्लै बस्दै। प्राप्त जानकारी अनुसार अशोकसँगै उनका काका पनि जान लागेका थिए, तर अन्तिम समयमा उनले योजना परिवर्तन
परिवर्तन गरे। वैभवीको घरमा वृद्ध आमा मात्रै छिन्। रुँदा रुँदा उनको हालत खराब छ। वैभवीकी आमाको केही दिन अगाडि शल्यक्रिया भएको थियो र उनीहरू एक्लै घरमा छन्। वैभवी मुम्बईको बान्द्रा स्थित कुर्ला कलेक्सन स्थित एक निजी कम्पनीमा सफ्टवेयर इन्जिनियरको रूपमा काम गर्छिन्। छोरा धनुष इन्जिनियरिङमा उत्तीर्ण छन् भने छोरी रीतिका स्कुलमा छिन्। शनिबार मात्र प्रभाकर शर्मा घिमिरेले तारा एयरबाट जोमसोमका लागि 4वटा उडान भरेका थिए। शनिबार जोमसोम पोखरा जोमसोम गर्ने यात्रुको संख्या धेरै थियो। त्यही भएर तारा एयरको ट्विनेटर विमानबाट यात्रुलाई पोखरा लाने र जोमसोम पुर्याउन शनिबार दिनभर क्याप्टेन प्रभाकर खटिए। एक त 19 सिटे ट्विनेटर विमान, त्यसमाथि नेपालको पहाडी भूवनर पोखरा जोमसोम लुक्ला जस्ता छिनछिनमै बदलिरहने मौसम भएका एयरपोर्ट, त्यही जोखिम मानिने रुटमै वर्षौंदेखि सुरक्षित विमान उडाइरहेका थिए क्याप्टेन प्रभाकरले। पहाडी भेगमा निकै अनुभवी र खारिएका मात्र होइनन्, उनी प्रशिक्षक पाइलट पनि हुन्। त्यही भएर प्रभाकरले यात्रुको चाप भएको दिन एकै दिन 3-4 वटा उडान भर्छन्। शनिबार पनि त्यही गरे। आइतबार पनि बिहानैदेखि जोमसोम जाने यात्रुहरू पोखरा एयरपोर्टमा जम्मा भइसकेका थिए। प्रभाकरले को पाइलट उत्सव पोखरेललाई लिएर पहिलो उडान जोमसोम उडाउने तयारी गरे। पोखराको मौसम राम्रो भए पनि जोमसोमको मौसम बदलिन सक्ने कुरा प्रभाकरलाई थाहा थियो, किनभने 30 वर्षदेखि उनले त्यस क्षेत्रमा उडान भरेका थिए। कुन बेला कहाँको मौसम बदलिन्छ, कसरी रुट परिवर्तन गर्नुपर्छ, कुन बेला समस्या पर्यो भने फिर्ता हुने, यी सबै कुराका जानकार थिए प्रभाकर। निकै खारिएका र अनुभवी पाइलट मात्र होइनन्, उनी सफल उडान भर्ने क्याप्टेन पनि हुन्। नागरिक उड्डयनको सुरक्षा क्षेत्रमा समेत काम गरिसकेका उनी नियम र कानुन पालना गरेर विमान उडाउने पाइलटका रूपमा नेपालका पाइलटमाझ परिचित छन्। उनले धेरै पाइलटलाई तालिम र सुरक्षाको सिप पनि सिकाएका छन्। तर आइतबारको उडान भरेको केही बेरमै प्रभाकरले उडाएको विमान बेपत्ता भयो। उनी सहित 3 क्र्यू मेम्बर र 19 यात्रु दुर्घटनामा परे। प्रभाकरसँग संगत गरेका नेपाल एयरलाइन्सका क्याप्टेन उद्धव घिमिरेले प्रभाकरलाई सम्झिँदै भन्छन्, निकै सोच विचार गरेर विमान उडाउने सफल पाइलट हो उहाँ। नेपालका पहाडी भेगहरूमा उडान भर्नु साँच्चीकै कठिन कार्य हो। उद्धव घिमिरेले भने क्याप्टेन प्रभाकर निकै सोच विचार गरेर उडान गर्नुहुन्थ्यो। एकदमै अनुभवी, सुरक्षित उडान गर्न सक्ने उहाँको क्षमता थियो। उहाँले सधैँ मौसम हेरेर मात्र विमान उडाउनुहुन्थ्यो। अनुभवी पाइलट प्रभाकरले उडाएको तारा एयरको 9N80 कल साइन विमान डाँडामा ठक्कर खाएर दुर्घटनाग्रस्त भयो र दुर्घटनासँगै अनुभवी सिनियर पाइलट प्रभाकर पनि अस्ताए। उत्सव पोखरेल आइतबार बिहान जोमसोम उडान गर्ने तयारीमा थिए। पोखरा रहेका उत्सवले उडान भर्नुअघि बुबालाई फोन गरे। जाजरकोट सदरमुकाममा रहेका उत्सवका बुबा मणिरामसँग उनको छोटो कुराकानी भयो। पोखरा जोमसोम उडान गर्ने तयारीमा रहेको जानकारी उत्सवले गराए। त्यसपछि मणिरामले शुभयात्रा बाबु भनेर आशीर्वाद दिए। उत्सव पोखराबाट जोमसोमका लागि उडे। मणिराम भने आफू कार्यरत जाजरकोटकै नलगाड नगरपालिकातिर गुडे। मणिराम कार्यक्षेत्र पुग्दा नपुग्दै खबर आयो उत्सव सहचालक रहेको तारा एयरको विमान सम्पर्कविहीन भयो भनेर। मणिराम नगरपालिकाकै व्यवस्थापनमा नेपालगञ्ज हुँदै काठमाडौँ पुगे। आइतबार बिहान जहाजको केही पत्तो लागेन। सोमबार बिहान जहाज दुर्घटना भएको पत्ता लागेपछि मणिराम लगायत उत्सवको परिवार मात्रै होइन, गाउँ नै शोकमा डुबेको छ। 30 अप्रिल 2021 देखि उनी तारा एयरमा जोडिएर काम गर्न थालेका थिए। उनले 1 वर्षदेखि विमान उडाइरहेका थिए। 25 वर्षीय उत्सव चौरजारी नगरपालिका 3 का स्थायी बासिन्दा हुन्। चौरजारी क्षेत्रका पहिलो पाइलट उत्सवको निधनले चौरजारी क्षेत्रसहित सम्पूर्ण जिल्ला नै स्तब्ध बनेको छ। जे नहोस् भन्ने चाहेका थियौँ त्यही भयो। बाबु छोराको टेलिफोन संवाद प्रत्यक्ष सुनेका नलगाड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले भने, लाउड स्पिकरमा बाबु छोराको संवाद सुनेको थिए। उत्सवले उडान छ भनेपछि मणिराम सरले शुभयात्रा बाबु भन्नुभयो। बुबाको यो आशीर्वाद नै अन्तिम भइदियो। आइतबार दिउँसो पोखरा विमानस्थलको प्रतीक्षालयमा एउटी युवती धरधरी रोइरहेकी थिइन्। छेउमा उभिएका अरूका आँखा पनि रसाएका थिए। प्रतीक्षालयमा पर्खिरहेका आँखाहरू जहाजकी एयर होस्टेज कृष्मी थापालाई खोजिरहेका थिए। तीमध्ये केही कृष्मी जस्तै एयर होस्टेज थिए। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजको घण्टौँ बित्दा पनि अत्तो पत्तो थिएन। उनीहरू भने कृष्मी फर्केर आउँछिन् कि भन्ने झिनो आशा बोकेर कुरिरहेका थिए। सोमबार बिहान उक्त जहाज दुर्घटनामा परेको र जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशाको दियो निभेको छ। उनीहरूकी साथी कृष्मी अब कहिल्यै फर्केर नआउने भएकी छन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली कृष्मीले आफ्नो जीवनमा भने धेरै दुःख र सङ्घर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकै कृष्मीका बुबा थापा मगर हुन् भने आमा दलित परिवारकी। कृष्मी जन्मिएपछि बुबाले आमालाई घरबाट निकालिदिए। कृष्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतीमै कृष्मी हुर्किन् पढिन्। कृष्मीका मामाकी छोरी शर्मिला रुपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी कृष्मीले +2 स्याङ्जाको
पोखराको वालिङमा पढिन्। त्यसपछि एयर होस्टेज बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट एटेन्डेन्ट एकाडेमीमा नाम निकालेर उनी 2015 मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेज कोर्स पूरा गरेपछि कृष्णले केही महिना पोखराकै एभिया क्लबमा काम गरिन्। लगत्तै यति एयरलाइन्सको एयर होस्टेजका लागि विज्ञापन खोल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेजका रूपमा काम गरेकी थिइन्। एयर होस्टेज कोर्स पूरा गर्न कृष्णका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनीले सम्हालेकी थिइन्। मामा घर बसेर हुर्केकी कृष्णका लागि आमा र हजुरआमाको खुसी भन्दा माथि केही थिएन। कृष्णले परिवारका भाइ बहिनीको शिक्षाको जिम्मा आफूले लिएकी थिइन्। मामाका छोरी शर्मिला र उनका भाइलाई पोखरा राखेर पढाएकी थिइन् भने अर्का भाइलाई काठमाडौँमा विज्ञान पढाएकी थिइन्। मामाकी छोरी शर्मिलालाई पनि कहिलेकाहीँ एयर होस्टेज बन्न सुझाव दिन्थिन्। शनिबार भेटेर पनि उनलाई कृष्णले राम्रो मान्छे बन्न भनेकी थिइन्। उनी अब फर्केर आउने सम्भावना छैन। कृष्णले एयर होस्टेज पढेको एकाडेमीकी म्यानेजिङ डाइरेक्टरले भनिन्, राम्रो मान्छेलाई भगवानले छिटो लैजाने रहेछ। www.setopati.com को सहयोगमा यो सामग्री तयार पारेका छौँ। आइतबार बिहान हामी एर्सा खोजिरहेका थियौँ। बाक्लो कुहिरो लागेको थियो। एक्कासी प्लेन कराउँदै आयो। एकछिनमा पड्किएको आवाज आयो। त्यसपछि प्लेनको आवाज आएन। कता गयो केही देखिएन। हामीले प्लेन दुर्घटना भयो कि क्या हो भनेर कुरा पनि गर्यौँ, तर मौसमका कारण पत्ता लगाउन सक्ने अवस्थै भएन। हामी फेरि एर्सा खोज्न थाल्यौँ, तर हामीलाई प्लेन दुर्घटना भएको जस्तो लागेको थियो। उडिरहेको प्लेन एकाएक हराउनु र आवाज नआउनु एकैपटक भयो। पछि हामीलाई फोन आयो। हामीले आवाज सुनेको तर नदेखिएको बतायौँ। हामीले अनुमानित स्थानका बारेमा पनि भनेका थियौँ। पछि प्लेन दुर्घटनाको कुरा सुनेपछि हामीले एर्सा टिप्न छोडेर विमान खोज्न थाल्यौँ, तर पानी र बादलका कारण हिजो प्लेन फेला पार्न सकेनौँ। हामीलाई आश थियो कतै घाइते भेटेर उद्धार गर्न सकिन्छ कि भन्ने, तर आइतबार खोज्दा खोज्दै रात पर्यो। सोमबार बिहान 5 बजे नै उठेर हामी कोही जीवित रहेछन् भने उद्धार गर्नुपर्छ भनेर चिया खाएर प्लेन खोज्न लाग्यौँ। झन्डै 1 घण्टापछि एउटा डाँडामा डिजेलको गन्ध आयो। अब यही आसपास छ भन्ने लाग्यो। 200-300 मिटर तल झरेर हेर्दा दुर्घटना भएको देख्यौँ। हामी 3 जना पुगेका थियौँ पहिले, अनि अरू साथीलाई पनि बोलायौँ। सानो डिस्कोमा ठोकिएर दुर्घटना भएको रहेछ। प्लेन टुक्रा टुक्रा भएको छ। सब चिन्न सकिने अवस्था नै छैन। नजिकै छन् सबहरू। कपडा जले पनि सबहरू धेरै जलेको अवस्थामा थिएन। यता आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विनेटर विमान दुर्घटनामा गोर्खाका एकै घरका 4 जना परेका छन्। मुक्तिनाथ घुम्न गएका शहीद लखन गाउँपालिका 5 3 मानेका 52 वर्षीय गणेशमान श्रेष्ठको परिवारका 4 जना जहाजमा रहेको खबर पाएपछि गाउँले स्तब्ध छन्। श्रेष्ठ श्रीमती 48 वर्षीय रश्मि श्रेष्ठ र छोरीहरू 22 वर्षीय रविना श्रेष्ठ र 23 वर्षीय रोजिना श्रेष्ठ विमानमा सवार थिए। अध्ययनको सिलसिलामा अमेरिका रहेका छोरीहरू रविना र रेजिना नेपाल आएको बेला गणेश नारायणको परिवार मुक्तिनाथ घुम्नका लागि पुगेका थिए। आइतबार बिहान जहाज हरायो भनेर सुन्यौँ। हाम्रो छिमेकी पनि हुनुहुन्छ भनेपछि स्तब्ध बन्यौँ। 3 मानेका विजय पुडासैनले भने स्थानीय घर 3 माने रहेका गणेश नारायणका परिवार काठमाडौँ बस्थे। वैशाख 12 गते गाउँ आएर फर्किनु भएको थियो। अहिले यस्तो खबर सुन्नु पर्यो, पुडासैनले भने। दुर्घटनामा ज्यान गुमाउनु भएकाहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले पदभार ग्रहण गरेका छन्। राष्ट्रिय सभागृहमा शपथ ग्रहण लगत्तै महानगरपालिकाको भवन पुगेर उनले पदभार ग्रहण गरेका हुन्। बालेन्द्रले पदभार ग्रहणपछि पहिलो निर्णयमा हस्ताक्षर समेत गरेका छन्। आज नगर कार्यपालिकाको बैठक बस्ने र त्यसको लाइभ प्रसारण गरिने उनको पहिलो निर्णय छ। आज बेलुका 4 बजे नगरपालिकाको बैठक बस्नेछ। बालेन्द्रले काठमाडौँको चुनावी अभियानको क्रममा नै महानगरका सबै बैठकहरू पारदर्शी बनाउन लाइभ प्रसारण गर्ने बाचा गरेका थिए। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले आज शपथ ग्रहण समारोहमा माला लगाउन अस्वीकार गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित शपथ ग्रहण समारोहका क्रममा उनले माला लगाउन नचाहेका हुन्। शाह मेयर निर्वाचित भएको भोलिपल्ट ओखर पौवा स्थित डम्पिङ साइटमा पुगेका थिए। त्यहाँ उनले काठमाडौँको फोहोरको समस्या समाधान नगरेसम्म माला र खादा नलगाउने तथा कुनै उत्सव नमनाउने बाचा गरेका थिए। सोही बाचामा अडिग रहँदै उनले आज शपथ ग्रहणमा माला लगाउन चाहेनन्। मुख्य निर्वाचन अधिकृतले सबै जनप्रतिनिधिलाई प्रमाणपत्र वितरण गर्दै माला लगाइदिएका थिए। कार्यक्रममा उपस्थित बालेनकी पत्नी सबिना काफ्लेले भने माला लगाएकी थिइन्। बालेनले नेपाली र नेवारी भाषामा शपथ खाएका छन्। सुरुमा उनलाई प्रमुख निर्वाचन आयुक्तले नेपालीमा शपथ गराएका थिए। त्यसपछि आफैले नेवारी भाषामा उनले शपथ खाए। बालेन राष्ट्रिय पोसाकमा शपथ ग्रहण समारोहमा उपस्थित थिए।
समाचारको अन्त्यमा एउटा प्रसङ्ग। सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन प्रणाली आज साँझदेखि सुरु हुँदैछ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै आज साँझ 6 बजेदेखि सवारी चालक अनुमति पत्रको नयाँ अनलाइन आवेदन प्रणाली सुरु गर्न लागि जानकारी गराएको छ। नयाँ लाइसेन्स तथा वर्ग थपका लागि हालसम्म परेका अनलाइन आवेदनहरू भने आजैदेखि रद्द गरिने सूचनामा जनाइएको छ। विभागका अनुसार वर्ग थप गराउन चाहने सेवाग्राहीका लागि भने अर्को हप्ताको सोमबारबाट आवेदन खोलिनेछ।